नेपालमा राज संस्था पुनर्स्थापना हुने पक्की भइसकेको छ। अब एउटा विधि पुर्याउन मात्रै बाँकी छ। अब त्यो विधि अब छिट्टै पुरा हुन्छ भन्ने मैले विश्वास गरेको छु। अहिलेका सत्ताधारी नेताहरूले राजाप्रति विभिन्न कुरा गर्दै लक्षित गरेका छन्। सुरक्षा खोज्नेदेखि लगाएर तपाईँ संयमित भएर बस्नुहोस् भन्ने लगाएर विभिन्न किसिमका अभिव्यक्ति सरकार पक्षबाट आइराखेका छन्। तपाईँले कसरी निहाल्नु भएको छ यसलाई? अब उहाँहरूले भ्रष्टाचार गर्ने समय सकिँदैछ, त्यही भएर उहाँहरू हताश मनस्थितिमा हुनुहुन्छ। अब राज संस्था पुनर्स्थापना भयो भने जेल जानुपर्ने पीडा पनि होला, लुटेको सम्पत्ति कसरी लुकाउनु भन्ने पीडा पनि होला। त्यो पीडाले गर्दाखेरि उहाँहरू आत्तिनु भएको छ र हताश मनस्थितिमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। राजावादी छटपटिएका हुन् कि गणतन्त्रवादी ल भनिदिनुहोस् त? राजावादी हामी किन छटपटिने? हामीले देश र राजा जनताको लागि कुरा गरिरहेछौँ होइन। गणतन्त्रवादी विदेशी एजेन्डा बोकेका छन्, उनीहरू छटपटिएका जस्तो लाग्छ। सत्ता पक्षलाई के भन्नुहुन्छ? सत्ता पक्षलाई राउन्ड टेबल मिटिङ गरेर राजा सहितको यदि राम्रोसँग पिसफुली चाहिँ प्रोसेस गर्ने हो भने राउन्ड टेबल मिटिङ गर्नुपर्छ राजा सहितको, र त्यसपछि देशलाई कसरी अगाडि बढाउने भनेर सर्वपक्षीय भेला गरेर अगाडि बढ्नुपर्छ। यदि उनीहरूले शान्ति चाहेका भए होइन भने तिनीहरूलाई भाग्नुपर्ने स्थिति हुन्छ। कुन आधारमा राजा ल्याउँदै हुनुहुन्छ? आधार के भ्रष्टाचार रोक्नु पर्यो, देशको सीमा सुरक्षित हुनु पर्यो, नेपाली जनता सुरक्षित हुनु पर्यो होइन। अनि देशमा चाहिँ कानुन सबैलाई बराबर हुनु पर्यो, त्यही नै हो आधारहरू। तपाईँले देख्न सक्नुहुन्छ एयरपोर्ट अगाडि भिडभाड बढेपछि सुरक्षाकर्मीले यतिखेर एयरपोर्ट अगाडि भिडभाड नगरिदिनको लागि अनुरोध गरेको छ। माइकिङ गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि छौँ। राजावादी समर्थकहरू बढ्दै गएका छन् र यतिखेर राजावादी समर्थनको चर्को नारा यहाँले गुन्जिरहेको सुनिराख्नु भएको छ। रापरपाका सांसदहरू पनि यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि पुगिसकेका छन्। राजाको स्वागत गर्नका लागि रापरपाका सांसदहरू पनि पुगिसकेका छन् भने बाहिर राजावादी समर्थकहरूले यसरी यो चर्को रूपमा नारा लगाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाक्लो सुरक्षाकर्मीको भिडभाड रहेको छ। त्यसै गरी तपाईँले सक्नुहुन्छ अगाडि पनि देखिराख्नु भएको छ। अब नागरिकहरू, अब सर्वसाधारण नागरिकहरू र सँगै यतिखेर बाइक र गाडीमा हिँडिरहेका व्यक्तिहरूलाई अब प्रहरीले रोक लगाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्न रोक लगाएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अब प्यासेन्जर बाहेक होस् या यसरी समर्थकको रूपमा आएका राजावादी समर्थकहरूलाई यसरी रोक लगाएको छ। प्रहरीले होहल्ला नगर्न अनुरोध गरेको छ। रापरपाका सांसदहरू यतिखेर यहाँ आउने क्रम जारी रहेको अवस्था छ। तपाईँले देखिराख्नु भएको छ। यतिखेर हामीले भर्खरै कुरा गरेका थियौँ, एमालेकी पूर्व सांसद गङ्गा चौधरीसँग कुराकानी गरेका थियौँ भने यतिखेर अन्य सांसद रापरपाका सांसदहरू पनि आउने क्रम जारी रहेको छ। यतिखेर राजावादी समर्थकहरूको बढ्दो भिड रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर प्रहरीले नियन्त्रणमा लिएको छ। एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। राजावादी समर्थक एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाली झन्डा समातेका छन् राजावादी समर्थकहरूलाई यतिखेर प्रहरीले नियन्त्रणमा लिएको दृश्य हामी तपाईँलाई उपस्थित बनेका छन् राजावादी समर्थकहरू। यतिखेर प्रहरीले यतिखेर उहाँलाई यो बीच सडकबाट साइड लगाएको छ र प्रहरीले छोडिदिएको छ। प्रहरीले नियन्त्रण गरे पनि प्रहरीले छोडिदिएको छ। यतिखेर राजावादी समर्थकहरूलाई प्रहरीले छोडिदिएको छ। आक्रोशित बनेका छन् यतिखेर राजावादी समर्थकहरू। यो तपाईँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिराख्नु भएको छ। बढ्दै गएका राजावादी समर्थकहरूलाई को भिड यतिखेर प्रहरीलाई ठेक्न झन्डै चौतर्फीबाट राजावादी समर्थकहरूको यतिखेर
सडकमै प्रवेश गरिसकेको अवस्था छ। यतिखेर केही राजावादी समर्थकहरू सडकमा आएका छन्। यतिखेर चर्को रूपमा नारा लगाइरहेका छन्। यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अस्तव्यस्त बनेको अवस्था रहेको छ। एकैछिन है। दर्शकबिन तपाईले देख्न सक्नुहुन्छ ठेक्नै नसकिने भिड यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्ट अगाडि प्रवेश गरिरहेको दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। तपाईले देखिराख्नु भएको छ यो भिड यतिखेर एयरपोर्टतर्फ बढेको छ। ठेक्नै नसकिने भिड यतिखेर एयरपोर्टतर्फ बढेको दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ रापरपाका सांसद ज्ञानेन्द्र शाही लगायत दुर्गा परसाईको टिम यतिखेर अगाडि बढेको छ।
स्वागत गर्न एयरपोर्ट आइपुग्नु भएको छ, के भन्नुहुन्छ? केही भन्दिनँ, यो देशलाई राजाको खाँचो छ। यो देश बनाउन र यो देशलाई विकास गर्न पनि र देश जोगाउन पनि राजाको खाँचो छ। त्यही भएर सम्पूर्ण जनताहरू यसरी सडकमा आएका छन् राजाको स्वागतको लागि, होइन। यो देशलाई अब हिन्दू अधिराज्य बनाउनुपर्छ। सम्पूर्ण नेपालीहरूको, विशेष गरी 81% हिन्दूहरूको चाहिँ चाहना त्यही हो। सम्भवतः आजको दिन ऐतिहासिक दिन हो, यो दिनलाई कसरी हेर्नु भएको छ? आजको दिन ऐतिहासिक दिन हो, होइन। आजको दिनबाट अब नेपालमा राज संस्था पुनर्स्थापना हुने पक्की भइसकेको छ। अब एउटा विधि पुर्याउन मात्रै बाँकी छ। अब त्यो विधि अब छिट्टै पुरा हुन्छ भन्ने मैले विश्वास गरेको छु। अहिलेका सत्ताधारी नेताहरूले राजाप्रति विभिन्न कुरा गर्दै लक्षित गरेका छन्। सुरक्षा खोज्नेदेखि लगाएर तपाईँ संयमित भएर बस्नुहोस् भन्ने लगाएर विभिन्न किसिमका अभिव्यक्ति सरकार पक्षबाट आइराखेका छन्। तपाईँले कसरी निहाल्नु भएको छ यसलाई? अब उहाँहरूले भ्रष्टाचार गर्ने समय सकिँदैछ, त्यही भएर उहाँहरू हताश मनस्थितिमा हुनुहुन्छ। अब राज संस्था पुनर्स्थापना भयो भने जेल जानुपर्ने पीडा पनि होला, लुटेको सम्पत्ति कसरी लुकाउनु भन्ने पीडा पनि होला। त्यो पीडाले गर्दाखेरि उहाँहरू आत्तिनु भएको छ र हताश मनस्थितिमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। राजावादी छटपटिएका हुन् कि गणतन्त्रवादी? ल भनिदिनुहोस् त। राजावादी हामी किन छटपटिने? हामीले देश र राजा जनताको लागि कुरा गरिरहेछौँ, होइन। गणतन्त्रवादी विदेशी एजेन्डा बोकेका छन्, उनीहरू छटपटिएका जस्तो लाग्छ। सत्ता पक्षलाई के भन्नुहुन्छ? सत्ता पक्षलाई राउन्ड टेबल मिटिङ गरेर राजा सहितको, यदि राम्रोसँग पिसफुली चाहिँ प्रोसेस गर्ने हो भने राउन्ड टेबल मिटिङ गर्नुपर्छ राजा सहितको, र त्यसपछि देशलाई कसरी अगाडि बढाउने भनेर सर्वपक्षीय भेला गरेर अगाडि बढ्नुपर्छ। यदि उनीहरूले शान्ति चाहेका भए होइन भने तिनीहरूलाई भाग्नुपर्ने स्थिति हुन्छ। कुन आधारमा राजा ल्याउँदै हुनुहुन्छ? आधार के हो? भ्रष्टाचार रोक्नु पर्यो, देशको सीमाहरू सुरक्षित हुनु पर्यो, नेपाली जनता सुरक्षित हुनु पर्यो, होइन। अनि देशमा चाहिँ कानुन सबैलाई बराबर हुनु पर्यो, त्यही नै हो आधारहरू। राजालाई स्वागत गर्न एयरपोर्ट आइपुग्नु भएको छ, के भन्नुहुन्छ? केही भन्दिनँ, यो देशलाई राजाको खाँचो छ। यो देश बनाउन र यो देशलाई विकास गर्न पनि र देश जोगाउन पनि राजाको खाँचो छ। त्यही भएर सम्पूर्ण जनताहरू यसरी सडकमा आएका छन् राजाको स्वागतको लागि, होइन। यो देशलाई अब हिन्दू अधिराज्य बनाउनुपर्छ। सम्पूर्ण नेपालीहरूको, विशेष गरी 81% हिन्दूहरूको चाहिँ चाहना त्यही हो। सम्भवतः आजको दिन ऐतिहासिक दिन हो, यो दिनलाई कसरी हेर्नु भएको छ? आजको दिन ऐतिहासिक दिन हो, होइन। आजको दिनबाट अब नेपालमा राज संस्था पुनर्स्थापना हुने पक्की भइसकेको छ। अब एउटा विधि पुर्याउन मात्रै बाँकी छ। अब त्यो विधि अब छिट्टै पुरा हुन्छ भन्ने मैले विश्वास गरेको छु। अहिलेका सत्ताधारी नेताहरूले राजाप्रति विभिन्न कुरा गर्दै लक्षित गरेका छन्। सुरक्षा खोज्नेदेखि लगाएर तपाईँ संयमित भएर बस्नुहोस् भन्ने लगाएर विभिन्न किसिमका अभिव्यक्ति सरकार पक्षबाट आइराखेका छन्। तपाईँले कसरी निहाल्नु भएको छ यसलाई? अब उहाँहरूले भ्रष्टाचार गर्ने समय सकिँदैछ, त्यही भएर उहाँहरू हताश मनस्थितिमा हुनुहुन्छ। अब राज संस्था पुनर्स्थापना भयो भने जेल जानुपर्ने पीडा पनि होला, लुटेको सम्पत्ति कसरी लुकाउनु भन्ने पीडा पनि होला। त्यो पीडाले गर्दाखेरि उहाँहरू आत्तिनु भएको छ र हताश मनस्थितिमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। राजावादी छटपटिएका हुन् कि गणतन्त्रवादी? ल भनिदिनुहोस् त। राजावादी हामी किन छटपटिने? हामीले देश र राजा जनताको लागि कुरा गरिरहेछौँ, होइन। गणतन्त्रवादी विदेशी एजेन्डा बोकेका छन्, उनीहरू छटपटिएका जस्तो लाग्छ। सत्ता पक्षलाई के भन्नुहुन्छ? सत्ता पक्षलाई राउन्ड टेबल मिटिङ गरेर राजा सहितको, यदि राम्रोसँग पिसफुली चाहिँ प्रोसेस गर्ने हो भने राउन्ड टेबल मिटिङ गर्नुपर्छ राजा सहितको, र त्यसपछि देशलाई कसरी अगाडि बढाउने भनेर सर्वपक्षीय भेला गरेर अगाडि बढ्नुपर्छ। यदि उनीहरूले शान्ति चाहेका भए होइन भने तिनीहरूलाई भाग्नुपर्ने स्थिति हुन्छ। कुन आधारमा राजा ल्याउँदै हुनुहुन्छ? आधार के हो? भ्रष्टाचार रोक्नु पर्यो, देशको सीमाहरू सुरक्षित हुनु पर्यो, नेपाली जनता सुरक्षित हुनु पर्यो, होइन। अनि देशमा चाहिँ कानुन सबैलाई बराबर